है गाइसहरू। आज हामीहरू आँपकोल मगर ब्रिजबाट अवलोकन भ्रमणको लागि निस्केका छौँ है। किलोमिटर हामी जाँदैछौँ है। आज बागलुङसम्मको यात्रा यात्रा दिनभरि हामी अहिले केशव टारमा सदरमा भएको हुनाले सदरबाट जाँदैछौँ है। बसिसकेको छु। ओहो ट्याक्टर सम्झ्या क्या हो। करानी बन्दीपुर हेर रामकोट झनैनीको कुलुङकोटको पाखामा बसे लाग्दैन केहीको ध्यान। ल अहिले चाहिँ दमौली आइपुग्यो है। हामी चाहिँ दमौलीमा आइपुग्यो। केशव टारबाट दमौली आइपुग्यो छ। हाम्रो गाडी यहाँ छ, बसिरहेको छ। यहाँ चाहिँ एकजना मान्छे कुरेर बसेको हम। हामी बिच बाटोमा अब यसो सेप गर्नलाई टोयलेट गर्नलाई रोकेको छौँ। यहाँको माहौल यस्तो छ अहिले, यस्तो छ। यो भनेको पृथ्वी राजमार्ग दमौली पोखराको बाटो हो साथीहरू। यस्तो छ। यत्रो के डाँडा काँडा छ है। यो चाहिँ बागलुङको सबभन्दा हल्को र लामो पुल, हल्कै सबभन्दा हल्को पुल नै हुनसक्छ होइन। यो चाहिँ बागलुङ कालिका मन्दिर प्रवेशद्वार। यस्तो भिड्छ त नयाँ वर्षको बेलामा होइन। यस्तो छ अवस्था यहाँको। यस्तो छ ओ साथीहरू गाह्रो छ। सिरे हावा तन्हुको माटो डाँडामा कुलुङको यो दृश्य चाहिँ पञ्चकोट जाँदा माथि डाँडामा जाँदाखेरि पारिपट्टि देखेको दृश्य रमणीय छ होइन। बाटोहरू पुरा ठाउँ ठाउँमा पुगेको छ होइन। पारीका पाटाहरू देख्न सकिन्छ भने अग्ला अग्ला डाँडाहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरू होइन। देख्नु राम्रो छ, हेर्ने भ्यूहरू पनि यस्तो सुन्दर देखिरहेको छ। अहिले मौसम खुलेको थिएन होइन, त्यही भएर क्लियरिटी दिएको छैन। यस्तो बाटो पुरा पिएको रहेछ। माथि डाँडो भए पनि उकालो चाहिँ छ साथीहरू है। ल आइपुग्यो पञ्चकोट चाहिँ। हाम्रो गाडी आइपुग्यो, झर्नलाई रेडी। ल आइपुग्यो छाता ल्याएको ठिकै भएछ मैले।
ल एक एक गरेर चाहिँ आइपुग्यो पञ्चकोट बसमा झरेर अब सबैजना जाने तयारीमा छौँ है। यस्तो छ यहाँको अवस्था, पुरा डाँडा यस्तो छ। ल हाम्रो ग्रुप चाहिँ हिँड्यो है अब यसरी स्याहार यादी ग्रुप यता आउँदैछ है यसरी यहाँबाट यहाँ माथिसम्म जान्छ है हामी। र यहाँबाट उकालो ट्याक्क घुमेर यता चाहिँ क्यामेरा थियो भने अल्लुक छ कि यिनीहरू चाहिँ फेरि यस्तो हो, यस्तो हुनुपर्छ मान्छे भन्यो भने है। हामी अब जाँदैछौँ सबैजना उहाँ पुगिसक्यो, त पुगिसक्यो सबैजना। र यहाँबाट हामी सबैजना आउँदैछ अब बाबा। आइपुग्यो